नमस्कार। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईले नेपाल एफएम मार्फत पनि सुन्न सक्नुहुनेछ। आजको कार्यक्रममा हामीसँग सीताराम रेग्मी हुनुहुन्छ। उहाँ नेपाल मेडिकल व्यवसायी सङ्घका अध्यक्ष हुनुहुन्छ। नेपाल मेडिकल व्यवसायी सङ्घ वैदेशिक रोजगारमा जाने व्यक्तिहरूको स्वास्थ्य परीक्षण गर्ने संस्थाको छाता सङ्गठन हो र यसमा जति पनि आबद्ध भएका छन् उनीहरूको आबद्धता भनेको वैदेशिक रोजगारमा जाने कामदारहरूको स्वास्थ्य परीक्षण गर्नको लागि संस्था यसमा कार्यरत छ र वैदेशिक रोजगारमा जाने व्यक्तिहरूको स्वास्थ्य परीक्षणमा सिन्डिकेट भएको गुनासो उहाँले गरिरहनु भएको छ। जति पनि नेपाल सरकारले सूचीकरण गरेको छ ती सूचीकरणमा आबद्ध भएका संस्थाहरूले काम गर्न नपाएको गुनासो गरिरहनु भएको छ। विशेष गरेर 39वटा संस्थाले मात्रै सिन्डिकेट लागू गरेर एकाधिकार किन प्राप्त गर्न खोजिरहेको छ र अरूले किन पाउन सकिरहेका छैनन्, यसमा कारण के हो? आज हामी यिनै विषयमा कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई। धन्यवाद। अब नेपाल मेडिकल व्यवसायी सङ्घ, तपाईँ त्यसको अध्यक्ष होइन? तपाईँहरूको गुनासो भनेको चाहिँ वैदेशिक रोजगारमा जाने व्यक्तिहरूको स्वास्थ्य परीक्षण सबैले गर्न पाउनु पर्यो, जुन नेपाल सरकारले सूचीकरण गरेको छ 217वटा संस्थालाई। यसमा चाहिँ सिन्डिकेट कसरी लागू भइरहेछ? यस्तो भइरहेछ, नेपालमा विभिन्न क्षेत्रमा सिन्डिकेटहरू छन्। यो सिन्डिकेट को चाहिँ संस्कार हाम्रो देशमा मौलाउँदै गएको छ। यो एक प्रकारको दलाल पुँजीवादको अवस्थामा हामीहरू छौँ जहाँसम्म मलाई लाग्छ। र अब दलाली गर्ने, त्यस पछाडि चाहिँ सेटिङमा काम कुराहरू मिलाउने र सबै प्रकारका चाहिँ व्यवसायहरू आफूसँग केन्द्रित गर्ने र आफूले मात्रै गर्न पाउने खालका चाहिँ संयन्त्रहरूको निर्माण गर्ने र त्यो संयन्त्र निर्माण गरिसकेपछि अरूलाई त्यसको पहुँचमा पुग्न नदिने, यस्तो खालको चाहिँ क्रियाकलापहरू गरेर देशी या विदेशी मान्छेहरूसँग मिलेमतो गरेर एकाधिकार गर्ने खालको प्रचलन अहिले नेपालमा चलेर आइरहेको छ। यो यातायातमा पनि थियो, अन्य चाहिँ कृषि सम्बन्धित क्षेत्रहरूमा पनि थियो र विशेष गरी ती क्षेत्रहरूमा सबैतिर सिन्डिकेटहरूको अन्त हुँदै गर्दा यो स्वास्थ्य परीक्षणमा भएको सिन्डिकेट अहिलेसम्म पनि चाहिँ जारी भइरहेको अवस्था छ। र यसमा पनि विशेष त अब यो नेपालबाट काम गर्नको लागि वैदेशिक रोजगारमा जाने कामदारहरूको स्वास्थ्य परीक्षण गर्ने सवालमा यो सिन्डिकेट धेरै नै मौलाएको छ र यसले चाहिँ विकराल रूप पनि लिएको छ। यो विगत 5-7 वर्षदेखि यो सिन्डिकेट मौलाउँदै आएको छ र यसमा धेरै नै ब्रह्मलुटहरू भएको अवस्था छ अहिले। यो चाहिँ नै गरिब नेपाली कामदारहरू, यो एकातिर यो मेडिकल व्यवसायहरू जति छन् उनीहरूले आफूले काम गर्न पाउनुपर्ने जुन उनीहरूको अधिकार हो, त्यो चाहिँ नेपालको संविधानले दिएको, कानुनले दिएको जुन अधिकार हो, त्यो अधिकारबाट चाहिँ वञ्चित गराइराखेको छ र गैर कानुनी ढङ्गले यो सिन्डिकेटको कामहरू गरिराखेको अवस्था छ भने अर्कोतिर त्यो विदेश जाने गरिब नेपाली कामदारहरूलाई 4,000-4,500 रुपियाँमा हुने स्वास्थ्य परीक्षणको लागि 18,000-20,000 सम्म रुपियाँ लिएर स्वास्थ्य परीक्षण गरिएको अवस्था थियो। र अहिले आएर पनि यसको लगभग एक ढङ्गले नेपाल सरकारले यसको अन्त भयो भनेर घोषणा गर्यो र अहिले अन्य मुलुकहरूले पनि यो सिन्डिकेट चाहिँ गर्न हुँदैन है भन्ने खालका कुरा, जस्तै उदाहरणको लागि मलेसियाको सवालको हामीले कुरा गर्ने भने मलेसिया देशले अहिले सिन्डिकेट चाहिँ यो गलत कुरा हो, हाम्रो चाहिँ यो अन्तर्राष्ट्रिय बजारमा हाम्रो चाहिँ बदनाम भइरहेको छ सिन्डिकेटको कारणले गर्दाखेरि। गरिब मान्छेहरू हामी विदेशीहरूलाई काम गर्न ल्याउँछौँ, तर काम गर्न ल्याउनु अगाडि नै हामीले यति धेरै पैसाहरू उनीहरूलाई खर्च गराउँछौँ, त्यो कारणले गर्दा हामी चाहिँ दिनानुदिन बदनाम भइरहेका छौँ। त्यसैले यसको अन्त गर्नुपर्छ भनेर त्यहाँको सरकारले अन्त गरिसक्दा पनि यो सिन्डिकेट नेपालबाट चाहिँ अन्त हुन नसकिरहेको अवस्था। यहाँले भन्नुभयो नि, जुन यो वैदेशिक रोजगारमा जाने व्यक्तिहरूको स्वास्थ्य परीक्षणको नाममा केही सीमित संस्थाहरूले ब्रह्मलुट गरिरहेछन् भनेर, होइन? त्यो ब्रह्मलुट चाहिँ गर्ने त गरिरहेछन्, नगर्न पाउनेहरूले चाहिँ ब्रह्मलुट गर्न नपाएर यो दुखेसो पोख्न खोजिरहेको कि? यस्तो हामीले चाहिँ के भनेको छ भने कानुन सम्मत सबै चिजहरू हुनु पर्यो। नेपालको संविधानले भने बमोजिम र कानुनले भने बमोजिम सबै कुरा हुनु पर्यो। नेपाल सरकारले भनेको कुराहरू हामी मान्नको लागि तयार छौँ। नेपाल सरकारले सूचीकृत गरेका 217वटा स्वास्थ्य संस्थाहरू छन्, हामी त्योभन्दा बाहिर त जान खोजिरहेका छैनौँ। भोलि खुला प्रतिस्पर्धात्मक ढङ्गले मापदण्ड पुरा गरेर 217वटा भन्दा बाँकी अरू संस्थाहरू आउँछन् भने त्यो पनि ठिकै छ।
तर अहिले हालको अवस्थामा नेपाल सरकारले 217 वटा स्वास्थ्य संस्थाहरूलाई सूचीकृत गरेको छ। ती सूचीकृत भएका संस्थाहरूलाई काम गर्न नदिनुपर्ने कारण के हो त्यो हामीले बुझ्न सकिरहेका छैनौँ। त्यसमा नेपाल सरकारले किन चासो दिइरहेको छैन? एकातिर मापदण्ड पुरा गरेको भनेर सूचीकृत गर्छ, अर्कोतिर ती व्यवसायहरूले काम गर्न पाएनन् भनेर आग्रह र अनुग्रह गर्दाखेरि ती कुराहरूलाई नेपाल सरकारले सुनवाई गर्दैन। भनेपछि यो बिचमा के छ त? भनेको सूचीकरणमा परेका 217 वटा र काम गरिरहेको र सिन्डिकेटधारीहरू 39 वटा यहाँले भन्नु भएको छ हैन? 39 वटाले कसरी काम गरिरहेका छन्, उनीहरूको एकाधिकारमा कसले बल पुर्याइरहेको छ र बाँकी 217 मा 39 मा बाँकी जति रहन्छन् उनीहरूले किन स्वास्थ्य परीक्षणको काम गर्न पाइरहेका छैनन्? तपाईहरुलाई केले रोकिरहेको छ? यो मूलतः मैले अघि पहिलो तपाईको प्रश्नमा पनि मैले यसको जवाफ दिएँ। यो के हो भन्दा पहिलो कुरा त यिनीहरूले सेटिङ गरे, विभिन्न ठाउँमा सेटिङ गरे, नेपालका सम्बन्धित निकायहरूसँग पनि सेटिङ गरे। त्यो भनेको श्रम मन्त्रालय र त्योसँग सम्बन्धित भएका अन्य परराष्ट्र मन्त्रालय लगायतका केही कर्मचारीहरू र त्यस बेलाका मन्त्रीहरूसँग यिनीहरूले चाहिँ नै सेटिङ गरे। मैले तपाईलाई स्पष्ट रूपमा भन्नुपर्दा यो अहिले हामी मलेसियालाई फोकस गरौँ, त्यहाँ अर्को पनि छ एउटा गामका भन्ने संस्था, त्यो त अहिले खारेज भएको छ, तर पनि उनीहरूले 10-12 वटा संस्थाहरूले सिन्डिकेट चाहिँ गरिरहेका छन् यो गल्फमा जाने कामदारहरूको लागि। त्यहाँ अर्को समस्या पनि छँदैछ। तर मूलतः अहिले हामी मलेसियाको विषयमा केन्द्रित हुँदाखेरि टेक बहादुर गुरुङज्यू श्रम राज्य मन्त्री हुँदाखेरि त्यो बेलाको वैदेशिक रोजगार व्यवसायी सङ्घको नेतृत्व, नेपाल स्वास्थ्य व्यवसायी महासङ्घको नेतृत्व लगायतका केही व्यक्तिहरू र बङ्गलादेशको एउटा नागरिक जो मलेसियामा गएर चाहिँ एउटा बेस्टिनेट नाम गरेको कम्पनी खोलेर बसेका थिए, उनीहरूको बीचको मिलेमतो र सेटिङ दुवैतर्फ मलेसियामा बङ्गलादेशको नागरिकले चाहिँ त्यो अमिन भन्ने व्यक्ति थिए उनीले चाहिँ उनको बेस्टिनेट नाम गरेको कम्पनी मार्फत सेटिङ गर्ने, यहाँ चाहिँ नेपालमा नेपाल स्वास्थ्य व्यवसायी महासङ्घको त्यो बेलाको नेतृत्व अहिले पनि उनी नै छन् जस्तो लाग्छ मलाई, कैलाश खड्का लगायतका व्यक्तिहरू र नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको त्यो बेलाको नेतृत्व हंसराज वाग्लेजी हुनुहुन्थ्यो लगायतका मान्छेहरूको सेटिङद्वारा तपाईको चाहिँ टेक बहादुर गुरुङजीलाई पनि प्रलोभनमा पाएर यो काम गरियो, सुरुवात गराइयो। हामीले सुरुवात गर्नुभन्दा अगाडि नै यो विषयवस्तु उठाएका थियौँ हामीले, यहाँ गलत भइरहेको छ, यसो गर्न दिन हुँदैन भन्न। तर भन्दा 1 वर्ष 2 वर्षको अथक प्रयास गरेर उनीहरूले चाहिँ यो सेटिङ गरेरै छोडेर सिन्डिकेट लगाएरै छोडे र मूलतः हामीलाई स्वास्थ्य परीक्षण गर्न नदिने, यो चाहिँ लगानी गर्न लगाएर पनि काम गर्न नसक्ने वातावरण बनाउने भनेको यो सिन्डिकेट गर्ने अपराधीहरू नै हुन् भन्छु म यिनीहरूलाई। यी चाहिँ यी 38-39 वटा स्वास्थ्य संस्था र तिनका नायकीहरू जो छन् केही 2-5 जना ती व्यक्तिहरू, नेपाल सरकार श्रम मन्त्रालय र श्रम मन्त्रालयलाई नेतृत्व गरिरहेका कर्मचारीहरू र विदेशमा रहेका बेस्टिनेट नाम गरेको कम्पनीको सञ्चालक अमिन भन्ने बङ्गलादेशका नागरिक भनेको यिनीहरूको मिलेमतोको कारणले गर्दा हामीले यो काम गर्न पाइन्न। अहिले पनि मलेसियाको जुन निजी कम्पनी बेस्टिनेट यहाँले भनिरहनु भएको छ, त्यो कम्पनी मार्फत नै यहाँ नेपालमा जति पनि सूचीकरणमा परेका छन् र सिन्डिकेटधारीहरूको मिलेमतोमा नै त्यो काम अहिले पनि हुन खोजिरहेछ। अब अहिले यसलाई हामीले कसरी बुझौँ भने यो चाहिँ 2075 सालमा असार या साउनतिर त्यो बेलाका तत्कालीन मन्त्री श्रम मन्त्री गोकर्ण विष्टले यो विषयलाई हाम्रो यो गम्भीरतालाई उनले बुझे। यो बुझिसकेपछि यहाँनिर ठगी भएको रहेछ भने ती 39 वटा स्वास्थ्य संस्थाका सञ्चालकहरूलाई पक्राउ पूर्जी जारी गरेर मुद्दा पनि चलाइयो। त्यो 5 अरबको ठगी मुद्दा अहिले पनि अदालतमा विचाराधीन छ। अब त्यस पश्चात उनले यी सम्पूर्ण संयन्त्रहरूलाई खारेज गरे नेपालबाट। तर यी संयन्त्रहरू नेपालबाट मात्रै नभएर मलेसियाबाट पनि चाहिँ जरो गाडेर आएको कारणले गर्दा त्यो त्यति सहज ढङ्गले ढल्नेवाला त थिएनन्। त्यो कारणले गर्दा उनले नेपालबाट मलेसिया जाने कामदारहरूलाई नै रोकिदिए। यो जबसम्म यो सिन्डिकेटको अन्त हुँदैन तबसम्म नेपालबाट नेपालीहरू यो दासको रूपमा चाहिँ नेपालीहरूलाई हामीले मलेसिया पठाउन सक्दैनौँ। पहिले नै हामीले फ्री भिसा फ्री टिकटको चाहिँ नीति बनाएका छौँ, तर स्वास्थ्य परीक्षणकै नाउँमा चाहिँ 20-22 हजार रुपियाँ खर्च गर्नुपर्ने अवस्था आइसकेपछि त्यो नीति पनि फेल भयो। त्यसैले गर्दा यसरी यही नेपालमै चाहिँ नेपाली कामदारहरू ठगिएर विदेश जान्छन् भने उहाँ गइसकेपछि अरू झन् कति ठगिएलान्। अब यहाँले प्रश्न पार्नु पर्यो, 39 वटामा जसरी चाहिँ अहिले वैदेशिक रोजगारमा जानेहरू मलेसिया जानेहरूले ती 39 वटा संस्थालाई छानिरहेका छन् भने अरू बाँकी संस्थालाई छान्न नसक्नुको कारण चाहिँ प्रश्न पर्यो। हजुर, म आउँदैछु, त्यही कुरामा आउँदैछु। म त्यति भइसकेपछि अब जब चाहिँ नेपाल सरकारले त्यसरी यसको विषयमा कुराहरू उठाइसके पश्चात अब के भयो भने मलेसियन सरकारले पनि त्यो विषयलाई
अलि चासोको रूपमा हेऱ्यो किनभने नेपाली कामदारहरू मलेसिया जान छोडे लोयल कामदारहरू भनेको मान्ने कामदारहरू कम तलबमा काम गर्ने कामदारहरू हैन त्यो पाइराखेको देशले चाहिँ मान्छे पठाउन छोडिसकेपछि कामदार पठाउन छोडेपछि त्यहाँ चासोको विषय भयो यो कारण चाहिँ के हो भन्दाखेरि सिन्डिकेट हो भन्ने भइसकेपछि नेपाल सरकार र मलेसिया सरकार बीच एउटा एक प्रकारको सम्झौता पनि भयो र नेपालको सरकारले मलेसियन सरकारलाई के आग्रह गर्यो भनेदेखि तपाईहरुको मापदण्ड के हो त त्यो मापदण्ड पठाउनुस् न त भन्ने खालको कुरा गरिसकेपछि मलेसियन सरकारले एउटा मापदण्ड पनि पठायो त्यो मापदण्डको आधारमा केही स्वास्थ्य संस्थाहरू छानिए पनि तर ती छानिए पनि नछानिए पनि अब त्यसले खासै विशेष अर्थ केही पनि राखेन र हाम्रो भनाइ अझै यहाँनेरि के चाहिँ थियो भनेदेखि नेपाल सरकारले जब आफ्नो एउटा मापदण्ड बनाएको छ हामी नेपाली भएको नाताले नेपालको कानुनलाई मान्ने हो र नेपालको मापदण्डलाई मान्ने हो हामीले मलेसिया देशको मापदण्ड या अन्य कुनै देशको मापदण्डलाई हामीले किन मानिरहनु पर्ने भन्ने हाम्रो मान्यता रह्यो र नेपाल सरकारले दिएको मापदण्डलाई पूरा गरेर पास भएका स्वास्थ्य संस्थाहरू नेपाल सरकारले सूचीकृत गरेका संस्थाहरू त्यो 217 जो अहिले 217 219 वटा हुन् तर दुईवटा संस्थाहरूले अहिले चाहिँ नयाँ आवेदन दिएका छैनन् भन्ने मैले सुने र मैले 217 भनिराखेको ती 200 वटा स्वास्थ्य संस्थाहरू सबैले किन स्वास्थ्य परीक्षण गर्न नपाउने भन्ने प्रश्न हो अब यसमा चाहिँ यी दलाल व्यक्तिहरू सेटिङ गर्ने मान्छेहरू जो सरकारमा गयो उही प्रलोभन पर्ने खालको प्रवृत्ति यी यावत कुराहरूले काम गरिरहेको छ त्यसैले हामीले राष्ट्रको लागि एउटा हामी नेपाली कामदारहरू जब पठाउँछौँ त्यो राष्ट्रकै लागि पठाएको हो नि तिनले भित्राउने रेमिट्यान्सको कारणले गर्दा अर्थतन्त्रलाई धानिरहेको अवस्था छ यी यावत कुराले गर्दा त्यसलाई ससम्मान ढङ्गले ती व्यक्तिहरूलाई नेपालमै नठगिकन सम्मानजनक ढङ्गले तिनीहरूले जान पाउनुपर्छ भनेको अहिले जसरी 39 वटा स्वास्थ्य संस्थाले स्वास्थ्य परीक्षण गराएर वैदेशिक रोजगारमा पठाइरहेका छन् भने उनीहरूले लिने शुल्कमा पनि फरक छ अथवा उनीहरूले बढी शुल्क असुलिरहेका छन् अफकोर्स बढी शुल्क हामीले भन्यौँ त्यो बेलामा त अझै हामी 3200 रुपियाँ लिएर स्वास्थ्य परीक्षण गर्थ्यौँ जति बेला उनीहरूले 18200 रुपियाँ लिन्थे स्वास्थ्य परीक्षणकै नाममा तपाईहरुले 3200 रुपियाँ लिनुहुन्थ्यो 18200 रुपियाँ असुल उपर गरिरहेको अनि धेरै अन्तर पर्यो त्यही अन्तरलाई अनि यो कम रकम अथवा कम मूल्य तोकेको संस्थामा नगइकन बढी मूल्यमा गएर स्वास्थ्य परीक्षण गराउनु पर्ने बाध्यता चाहिँ किन आइपर्यो त्यो सिन्डिकेटको कारणले हामीले गरेको स्वास्थ्य परीक्षणबाट भिसा नआउने भयो उनीहरूले त्यो रोकिदिए एउटा संयन्त्र निर्माण गरे एउटा सफ्टवेयर डेभलप गरे उनीहरूले त्यो अघि मैले भने नि यो सम्पूर्ण प्रकारले सेटिङ गरे त्यो सेटिङ गरिसकेपछि अब त्यो सेटिङको आधारमा जसले त्यो सफ्टवेयरहरू चाहिँ जसलाई उपलब्ध गराइयो उनीहरूले मात्रै चाहिँ त्यो भित्र छिरेर काम गर्न पाउने भए स्वास्थ्य परीक्षण र भिसालाई लगेर जोड दिइसकेपछि त हैन त्यहाँनिर त समस्या भयो त्यो वास्तवमा एकअर्कासँग रिलेटेड कुरै हैन स्वास्थ्य परीक्षण एउटा विषयवस्तु हो स्वास्थ्य परीक्षण गरिसकेपछि त्यहाँ गलत ढङ्गको स्वास्थ्य परीक्षण गरिएको छ भने सम्बन्धित स्वास्थ्य संस्था जिम्मेवारी लिने भयो त्यो कुरै सक्यो उसले पास फेल के भन्छ त्यो बेग्लै कुरा भइहाल्यो तर भिसा भनेको फेरि बेग्लै प्रक्रिया इमिग्रेसनको प्रक्रिया हो अब यिनीहरूले के गरे त भन्दा स्वास्थ्य परीक्षणलाई भिसासँग इमिग्रेसनसँग लगेर जोडिदिए अनि बायोमेट्रिक भन्ने चिज जुन हो त्यो चाहिँ बायोमेट्रिक अब हजुरलाई पनि थाहा भएकै कुरा हो यो हैन त्यो चाहिँ कहाँ स्वास्थ्य परीक्षणसँग चाहिँ रिलेटेड विषयवस्तु हो हैन त्यो चाहिँ एउटा क्रिमिनलहरूलाई पत्ता लगाउनको लागि कसैले चाहिँ आफ्नो देशमा प्रवेश गरिसकेपछि फटाई काम गर्छ कि केही गर्छ कि भनेर भोलि त्यसलाई पत्ता लगाउन ट्रेस गर्नको लागि चाहिँ प्रयोग गर्ने एउटा चाहिँ प्रवृत्ति हो त्यो हैन अब त्यसलाई ल्याएर स्वास्थ्य परीक्षणसँग ल्याएर जोडिदिए त्यो कारणले गर्दाखेरि अब त्यो त्यहाँ नजोडिकन भिसा नआउने भइसकेपछि ती व्यक्तिहरू त बाध्यतावश जति 18,000 त के 50,000 भने पनि यदि विदेशमा काम गर्न जान चाहेका हुन् त जानु पर्यो अब त्यसलाई त्यहाँ ठगी भयो फटाई काम भयो भनेर हामीले बारम्बार विभिन्न सरकारवालासँग आग्रह गर्यौं धेरै अनुनय विनय नै गर्यौं हामीले यो एक त जाने कामदारहरूलाई पनि अप्ठ्यारो भइरहेको छ दोस्रो कुरा हामीले हाम्रो चाहिँ काम गर्न पाउने अधिकार पायौँ हामीलाई समस्या भयो काम गर्न पायौँ हामीले भनेर हामीले धेरै आग्रहहरू चाहिँ गर्यौं हामीले धेरै मन्त्रीहरूसँग गयौं धेरै तपाईको चाहिँ मिडियाहरूसँग पनि गयौं हामीहरू धेरै सभासदहरूसँग रिलेटेड श्रम समितिहरूसँग सबैलाई हामीले यो जानकारी नगराएको कहीँ छैन प्रधानमन्त्री कार्यालयदेखि लिएर विभिन्न राजनैतिक दलका नेताहरूसम्म हामी चाहिँ पुगेका छौँ सबैलाई यो विषयवस्तु थाहा छ तर सबै मौन छन् किन मौन छन् सबै चाहिँ केही न केही पाएका छन् उनीहरूले त्यहाँबाट केही न केही लाभ पाइरहेका छन् अब यति हुँदै पनि तपाईले प्रष्ट रूपमा भनिसक्नु भएको छ जुन मूल्यमा स्वास्थ्य परीक्षण गरेर पनि त्यो भिसा प्राप्त गर्न सकिन्छ भने त्यो भिसा नपाउने आधार देखाएर बढी मूल्यमा पनि मलेसियाबाट त्यस्ता निजी कम्पनीको मिलिमतो छ जसले गर्दाखेरि
एउटा चाहिँ वैदेशिक रोजगारमा जाने व्यक्तिहरूले बढीभन्दा बढी शुल्क तिरिरहनु परिरहेको छ। उनीहरूलाई भिसा नआउला भन्ने डर एकातर्फ छ र अर्कोतर्फ बढी मूल्य उनीहरूले तिरिरहनु परेको छ। अब यसको समाधान त के त? तपाईँहरू त कराइरहने मात्रै जस्तो देखियो हैन। यहाँहरूले विभिन्न ठाउँमा गएर घचघचाउने पनि काम गर्नुभयो तर त्यसको सुनवाई भएन। तपाईँहरूले उपकरण पनि ल्याउनु भयो, नेपाल सरकारले तोकेको मापदण्ड अनुरूपको उपकरण पनि तपाईँहरूले व्यवस्थापन गर्नुभयो, तपाईँहरूको करोडौँ लगानी त्यसमा लागिसकेको छ तर कराइरहने तर काम पनि नहुने। अब के गर्नुहुन्छ त अब तपाईँहरू? होइन, अब हामी न्यायको लागि लडिरहने हो होइन। हामी त्यसै कारण पनि आज तपाईँकोमा पनि आएका छौँ। हामी चाहिँ मिडिया मार्फत या अन्य जनचेतनाको कार्यक्रमबाट हामीहरू चाहिँ यसलाई उजागर गर्ने प्रयास गर्छौँ, गरिरहेका पनि छौँ। र अब हामी आवश्यक पर्यो भने सडक आन्दोलन पनि गर्छौँ, हामी आवश्यक पर्यो भने अन्य प्रकारका आन्दोलनहरू पनि गर्छौँ। हामी एम्बेसीहरूलाई जुन एम्बेसीहरू जस्तै मलेसियन एम्बेसीले नेपालमा बसेर आफ्नो कूटनीतिक मर्यादालाई बिर्सिएर बेला बेलामा विभिन्न खालका हरकतहरू गरिरहेको अवस्था छ। हामीले उसलाई धेरैचोटि रिमाइन्ड गरिसकेका छौँ कि यो विषय तपाईँ यसरी चाहिँ नलानुहोस् भनेर। हामीले भर्खरै पनि अस्ति गत हप्ता हामीले एउटा निवेदन त्यहाँ लगेर पनि हालेका छौँ मलेसियन एम्बेसीमा पनि कि यो चाहिँ यस्तो यस्तो भइरहेको अवस्था छ नेपालमा, यो नेपालको कानुनभन्दा बाहिरको कुरा हो। त्यसैले गर्दा यो सिन्डिकेटको अन्त नेपाल सरकारले पनि गर्यो, मलेसियन सरकारले पनि गरिरहेको अवस्थामा फेरि पनि तपाईँहरूको कारणले गर्दा एम्बेसी इन्भल्भ भएको कारणले गर्दाखेरि यो जोगिरहेको अवस्था छ। त्यसैले यसलाई यसो नगरिदिनु हुनको लागि हामी आग्रह गर्छौँ भनेर हामीले चाहिँ अस्ति भर्खरै पत्र पठाएका थियौँ। त्यो पत्र पठाएको केही दिन पश्चात हिजो या अस्ति एउटा सूचना जारी गरेको देखेँ मैले। मलेसियन एम्बेसीले नेपालका स्वास्थ्य संस्थाहरूले कति रुपियाँ लिन पाउनुपर्ने हो स्वास्थ्य परीक्षण गरे बापत भनेर त्यो शुल्क तोकेको एउटा चाहिँ सूचना जारी गरेको मैले पाएँ। यो एकदमै कूटनीतिक मर्यादाभन्दा बाहिरको कुरा हो होइन। एउटा चाहिँ एम्बेसीले त्यस्तो खालको सूचना निकाल्नुपर्ने कुनै आधार र कारणहरू मैले देखेको छैन, त्यो गर्न नहुने कुरा हो। अब यसरी यो एक प्रकारको वैदेशिक हस्तक्षेप भन्छु म। अस्ति हामी भनेको एउटा व्यक्ति वैदेशिक रोजगारमा जान चाहन्छ भने उसले स्वास्थ्य परीक्षण गराउनुपर्ने अनिवार्य व्यवस्था छ हैन। र स्वास्थ्य परीक्षण गर्दाखेरि त्यसको शुल्क तोक्ने आधार भनेको त नेपाल सरकारकै होला, नेपाल सरकारको स्वास्थ्य मन्त्रालयले तोक्छ। तर यहाँ चाहिँ के भइरहेछ भने बाहिरबाट जुन वैदेशिक रोजगारको गन्तव्य छ त्यही मुलुकको निजी कम्पनीले यति लि भनेर तोक्ने परिपाटीको विकास भइरहेछ। उसो भए त्यही भइरहेछ अहिले। यो चाहिँ अब संस्थाहरू पनि विदेशीहरूले आएर तोक्ने ल 217वटा नेपालमा सूचीकृत भएका संस्थाहरू मध्ये 39वटा स्वास्थ्य संस्थाहरू मात्रै चाहिँ मलेसिया जाने कामदारको स्वास्थ्य परीक्षण गर्न पाउँछन् भनेर तोक्ने पनि विदेशी कम्पनीहरू, विदेशको सरकारले पनि होइन कम्पनीले आएर त्यो ढङ्गको हस्तक्षेप गरिरहेको अवस्था छ। भनेको 39वटाको पहुँच चाहिँ ती विदेशी कम्पनीमा पुग्यो, बाँकी संस्थाको चाहिँ त्यो पहुँचमा पुग्यो होइन। विदेशी कम्पनी होइन, त्यो त अघि नै मैले सकेँ कि यो सेटिङको माध्यमद्वारा यिनीहरूले यो काम गरिरहेका छन्। तर त्यो कम्पनी जो छ विदेशी कम्पनीले आएर नेपालका स्वास्थ्य संस्थाहरू फलानु फलानु ठिक छन्, फलानु फलानु गलत छन् भनेर भन्ने अधिकार कहाँबाट प्राप्त गर्छ त्यसले भनेको। अब अस्ति हामी एमसीसीको विषयलाई लिएर यत्रो धेरै हामी उछाल्यौँ, यति धेरै करायौँ हामी, अमेरिकन सेनाहरू आउँछन् अरे भनेर। यहाँ त मलेसियन सेनाहरू त दिनैपछि आइरहेका छन्, मलेसियन जासुसहरू दिनैपछि आइरहेका छन्, मलेसियन सेटिङ गर्नेहरू, दलाल पुँजीवादलाई चाहिँ अगाडि बढाउने खालका व्यक्तित्वहरू यहाँ चाहिँ आएर दिनैपछि नयाँ नयाँ ढङ्गका हरकतहरू गरिरहेका छन्। मलेसियन एम्बेसीले दिनैपछि हस्तक्षेप गरिरहेको छ। यहाँ नेपाल सरकार बोल्दैन, मौन छ। अब हामी चाहिँ नेपाली कामदारहरूलाई इज्जतका साथ शानका साथ पठाउने हो, काम गर्नको लागि पठाउने हो कि यहाँलाई चाहिँ दास पठाउने हो त? अब मलेसियन सरकारले फलानु, मलेसियन सरकार पनि नभनौँ न, मलेसियाको एउटा कम्पनीले फलानु स्वास्थ्य संस्थाबाट स्वास्थ्य परीक्षण गरिस् भने मात्रै तेरा भिसा दिन्छु भनेर भन्यो। अब अर्को दिन उसले चाहिँ फलानु प्लेन चढेर आइस भने मात्रै तँलाई चाहिँ मलेसियामा इन्ट्री गर्न दिन्छु भनेर भन्ला, या अर्को दिन आउँदाखेरि तैँले मलेसियामा बनेको ब्याग बोकेर आउनुपर्छ भनेर भन्ला। अब यी सबै कुराहरू हामीले चाहिँ यसका मागहरू पुरा गर्दै जाने, अब यहाँले नेपाली कामदार पठाउने नाममा विदेशी कम्पनीले भने अनुरूपको काम गर्नुपर्ने बाध्यतामा नेपालीहरू पर्नु परेको अवस्थाको यहाँले दृष्टान्त प्रस्तुत गरिरहनु भएको छ। श्रम मन्त्रीलाई यो कुरा भन्नु भएन? तपाईँले बुझाउनु भएन, सुझाउनु भएन? कालो काम भइरहेको छ वैदेशिक रोजगारमा स्वास्थ्य परीक्षणको नाममा, यो कालो काममा तपाईँले चाहिँ आँखा खोल्नु पर्यो भनेर यहाँले भन्नु भएन? यो अहिलेका नयाँ श्रम मन्त्री किशुन श्रेष्ठजी हुनुहुँदो रहेछ, उहाँ चाहिँ नै आइसकेपछि हामी पहिलोचोटि एकचोटि भेट्न गयौँ। म गएँ, मैले पहिलोचोटि जाँदैखेरि उहाँलाई यी कुराहरू मैले विशेष त राखेँ। यस्तो यस्तो खालको चाहिँ समस्या छ, यो चाहिँ वैदेशिक रोजगार जाने कामदारको स्वास्थ्य परीक्षणको सवालमा धेरै समस्याहरू छन्, यसलाई चाहिँ तपाईँले विशेष रूपमा ध्यान दिनुपर्छ भनेर मैले भने। उहाँले मलाई के भन्नुभयो भनेदेखि यो
मलेसियाको त्यस्तो रहेछ, दुबईको अर्को के गर्न खोजिरहेछन्, कतारको क्युबिसीले त्यसो गरिरहेछ। अब तपाईँहरूको व्यवसाय चाहिँ कसरी जोगाउने हो भनेर म त बहुत चिन्तित भएँ। तपाईँहरू जस्तो चाहिँ यो सिन्डिकेट नगर्ने, नेपालको कानुनलाई मानेर अगाडि बढ्ने व्यवसायहरूलाई चाहिँ कसरी चाहिँ नै जोगाउने होला भनेर पो चिन्तित भएँ म भनेर भन्नुभयो। मैले भने तपाईँको कामै त्यही हो, नेपाल सरकारको मन्त्री भइसकेपछि तपाईँले गर्नुपर्ने कुरा नै तिनै हुन् र हामी आशा गर्छौँ तपाईँले चाहिँ यसमा उल्लेखनीय काम गर्नुहुनेछ भनेर चाहिँ हामी शुभकामना दिएर हामी त्यहाँबाट फर्क्यौँ। त्यसको 3 दिन पछाडि उहाँले गएर दुबईको चाहिँ भिसा सेन्टरको उद्घाटन गरेको मैले चाहिँ देखेँ, न्युजहरूमा देखेँ, पढेँ मैले, मलाई अचम्म लाग्यो। त्यस पछाडि चाहिँ अब खैर केही होला, अब त्यो चाहिँ उद्घाटन गर्दैमा हुने त के हो, भिसा सेन्टरै मात्रै हो भने त त्यसले अन्य हस्तक्षेप गर्दैन, सिन्डिकेट गराउँदैन र भिसा चाहिँ सहज ढङ्गले उपलब्ध गराउन त्यसले सहयोगी भूमिका खेल्छ भनेदेखि त त्यसमा हामीले के आपत्ति मान्नु पर्यो, त्यो पनि उसको आफ्नो एम्बेसीको परिसरमा गर्छ भनेर हामीले त्यति धेरै त्यसलाई चासो दिएनौँ। तर ती सबै कुराहरू पनि अहिले हामी के बुझिरहेछौँ भने ती सबै पनि फेरि स्वास्थ्यसँगै नै जोडेर ल्याउन खोजिराखेको छ। कतारको लागि क्युबिसी भन्ने संस्था छ, त्यो पनि स्वास्थ्यसँगै जोडिएको विषयवस्तु छ र अन्ततोगतमा यी सिन्डिकेटधारीहरूको मुख्य उद्देश्य भनेको चाहिँ के छ त भन्दाखेरि सबै देशमा जाने कामदारहरूको स्वास्थ्य परीक्षण केही सीमित स्वास्थ्य संस्थाहरूले गर्ने, एउटा दुईटाको मात्रै कुरा भएन, सबैलाई चाहिँ केही सीमित स्वास्थ्य संस्थाहरूमा मात्रै गराउने प्रपञ्च अहिले यिनीहरूले रचिरहेको अवस्था छ र त्यसको साँची श्रम मन्त्रालय जहिले पनि बन्ने गरेको छ। भनेको तपाईँको भनाइअनुसार सुन्ने हो भने त श्रम मन्त्रीले पनि तपाईँको कुरालाई अब सुनाइ गर्ने क्षमता देख्दैन। म अझै डिटेलमा भन्छु। त्यस पश्चात मैले चाहिँ श्रम मन्त्रीलाई निकैचोटि फोन गरेँ, उहाँको पिएलाई मैले धेरैचोटि फोन गरेँ र उहाँले म टाइम मिलाउँछु भन्नुभयो, तर टाइम मिलाउन सक्नु भएन। 4-5 चोटि फोन गरेर टाइम मिलाउँछु भन्दा पनि उहाँले मिलाउन नसकेपछि मलाई के लाग्यो भने मन्त्रीज्यूको चाहिँ नै उदासीनता हो यसमा भन्ने कुरा मैले बुझेँ। बुझिसकेपछि मैले मन्त्रीज्यूलाई चाहिँ नै म्यासेज पठाएँ, यहाँ गलत भइरहेछ है मन्त्रीज्यू भनेर मैले तपाईँलाई जानकारी होस् भनेर मैले चाहिँ म्यासेज पठाएँ। उहाँलाई डिटेलहरू मैले सबै पठाएँ। पठाइसकेपछि त्यो वाट्सएपमा मैले पठाएँ। वाट्सएपमा पठाइसकेपछि त्यो वाट्सएपमा त रिड गरिसकेपछि त्यहाँ डबल चाहिँ ग्रिन सिग्नल आउँछ, त्यो त बुझिन्छ हामीले। उहाँले हेर्नु चाहिँ भयो सबै कुराहरू, तर त्यसको जवाफ उहाँले दिनु भएन, अहिलेसम्म पनि दिनुभएको छैन। त्यो निकै लामो समय भइसक्यो। मैले हिजो पनि श्रम मन्त्रीको पिएसँग मैले हिजो पनि जगत खड्काजी हुनुहुन्छ उहाँसँग हिजो पनि मैले कुरा गरेँ कि तपाईँ टाइम मिलाउने प्रयास गर्नुहोस् त, मन्त्रीज्यूले मेरो फोन उठाउनु भएको छैन भनेर मैले भनिसकेपछि उहाँले म मन्त्रीज्यू मिटिङमा हुनुहुन्छ, अब उहाँ बाहिर निस्किसकेपछि म यो कुरा राख्छु र तपाईँलाई कल ब्याक गर्छु अध्यक्षज्यू भनेर भन्नुभयो। तर अहिले बिहानसम्म पनि उहाँले फोन गर्नुभएको छैन। मतलब अब त्यो ठ्याक्कै नदेखेको कुरालाई त मैले भन्न सकिनँ, भन्न पनि मिलेन, म त्यो भन्न पनि चाहन्न, त्यसो नहोस् पनि भन्छु। तर यी मन्त्री पनि काहीँ कतै प्रलोभनमा त परेनन् भन्ने खालको आशंका चाहिँ हामीलाई भइसकेको छ। सिन्डिकेटसँग यी पनि कतै जोडिएका त छैनन्, यिनले पनि चाहिँ फटाइ काम गर्न त खोजेका छैनन् भन्ने कुराको आभास चाहिँ हामीलाई भइरहेको छ। तर यदि त्यसो गर्न खोजेका हुन् र यो सिन्डिकेटलाई चाहिँ प्रश्रय दिन खोजेका हुन् भने यसको परिणाम चाहिँ अबका दिनमा चाहिँ यसको परिणाम चाहिँ निकै नराम्रो तरिकाले भोग्नुपर्ने जस्तो अवस्था आउँछ। हेर्नुहोस्, व्यवसायलाई मैले कन्ट्रोल गर्न सकिरहेको छैन, यति धेरै रिसाइरहेका छन् व्यवसायी कि करोडौँ रुपियाँ खर्च गर्न लगाएर श्रम मन्त्रालय उदासीन, सम्झौता गरेर त्यसलाई लागू गर्ने कुरामा उदासीन, वैदेशिक हस्तक्षेप भइरहेको छ, सबै चुपचाप। एउटा तपाईँको स्वास्थ्य परीक्षण संस्था सञ्चालन गर्नुको लागि कति लगानी यहाँले गरिरहनु भएको छ? यस्तो छ, अब उपकरणको कुरा हो होइन, अब कस्तो खालको उपकरणहरू हामीले प्रयोग गरिरहेका छौँ भन्ने हो। अब कसैले त्यही उपकरणलाई चाइनिज उपकरण ल्याएर प्रयोग गरेको पनि हुनसक्छ, काम एउटै हुन्छ, कसैले जापानिज ल्याइरहेको हुनसक्छ। त्यसले गर्दाखेरि यो अब ठ्याक्कै यति त भन्न सकिँदैन, तर विशेष त 1 करोडदेखि 1.5 करोड रुपियाँसम्मको चाहिँ लगभग यसमा चाहिँ हामीले चाहिँ लगानी गर्नै पर्ने हुन्छ। त्योभन्दा कम लगानीले चाहिँ यो अहिले यो मापदण्डहरू पुरा गर्न सक्ने खालको अवस्था छैन। अब ती काम गरेर ब्याजमा काहीँ कतै ऋण खोजेर पनि मान्छेहरूले आफ्नो व्यवसाय गर्नुपर्छ, किनभने कोही त यसैको प्रोफेसन मान्छेहरू छन् होइन, जसले यही मात्रै काम जानेको छ, अरू कामहरू गर्नु भएको छैन, यसैबाट डिपेन्ड हुनुहुन्छ, यसैबाट आफ्नो परिवार धानी राख्नु भएको छ, पालिराख्नु भएको छ, आफू बाँचिराख्नु भएको छ भने अब ती व्यक्तिहरूलाई त समस्या छ नि होइन। त्यसले गर्दा त्यतातिर चाहिँ राज्यले किन ध्यान दिएन? राज्य उदासीन भयो, सरकार उदासीन भयो। अब त्यो कारणले गर्दा व्यवसायहरू अति नै आक्रोशित छन्। हेर्नुहोस्, हिजो अस्ति पनि व्यवसायी भेला गरेर व्यवसायीहरूले चाहिँ तपाईँ अध्यक्षले अगाडि बढेर चाहिँ केही गर्नुहुन्छ भने गर्नुहोस्, होइन भने हामी चाहिँ मलेसियन एम्बेसीमा गएर कालो मोसो दल्छौँ, कसलाई हो मन्त्रीलाई दल्छौँ, के गर्नुपर्छ हामी चाहिँ गर्छौँ भनेर व्यवसायहरू कराउन थाल्नुभयो। मैले भने यसो नगरौँ, किनभने हामी चाहिँ एउटा व्यवसायी हौँ, व्यवसायी भएको कारणले गर्दाखेरि हामीले राजनीतिक दलका मान्छेहरू जस्तो चाहिँ उफ्रीपाफ्री गर्न हुँदैन। हामी पहिले संयम ढङ्गले चाहिँ अझै पनि कुरा बुझाउने कोसिस गरौँ, किनभने मन्त्री अब यो मन्त्री नयाँ मन्त्रीज्यू आउनु भएको छ, जे भए पनि कुरा त उहाँले बुझिसक्नु भयो होला। त्यही पनि
अब अझै एकचोटि हामी प्रयास गरौँ उहाँलाई कुरा बुझाउनको लागि। मलेसियन एम्बेसीमा पनि हामी चाहिँ त्यो एउटा कूटनीतिक मर्यादाका साथ हामीहरू त्यहाँ जाउँ, निवेदन लेखेर दिउँ, होइन उहाँहरूले पनि बुझ्नु होला मान्छे नै हुन् भन्ने ढङ्गले हामीले चाहिँ यहाँको चाहिँ श्रम सचिव लगायतका मान्छेहरू, स्वास्थ्य मन्त्रालयका सम्बन्धित निकायका चाहिँ सचिवदेखि लिएर त्यो विशेषज्ञ समितिका अध्यक्षजी हुनुहुन्छ उहाँ लगायत यी सबैलाई हामीले चाहिँ यो जानकारीहरू गराएका छौँ, गराइरहेका छौँ। हामीले शालीन ढङ्गले गराइरहेका छौँ कि हामी यसरी समस्यामा पऱ्यौँ। अब तपाईँहरूको सम्बन्धित मन्त्रालय श्रम मन्त्रालयसम्म तपाईँले चाहिँ मन्त्रीज्यूलाई चाहिँ म्यासेज गर्ने, जानकारी दिने काम पनि यहाँले गरिसक्नु भएको छ। त्यहाँबाट खासै सुनवाई नभए जस्तो पनि देखिएको छ। अब यसको विकल्पको रूपमा अब जति चाहिँ सहज रूपमा एउटा चाहिँ शालीन रूपमा तपाईँहरू प्रस्तुत भइरहनु भएको छ त्यसको सुनवाई भएको छैन। अब काग कराउँदै गर्छ बिना सुक्दै गर्छ भने जस्तो पनि देखिएको छ, होइन? झन्डै त्यस्तो देखियो भनौँ न। अब के गर्ने यसको अवतरण कसरी गर्नुहुन्छ तपाईँ? अब हामी के गर्छौँ भने हामी विदेश जाने कामदारहरूलाई पनि यो विषयमा सुसूचित गर्छौँ। तपाईँ चाहिँ किन अहिले चाहिँ 7,664 रुपियाँ पैसा तिर्नुहुन्छ र किन काठमाडौँमै आएर स्वास्थ्य परीक्षण गर्नको लागि चाहिँ राजी हुनुहुन्छ? किन यति धेरै दासत्वलाई स्वीकार गर्नुहुन्छ? जस्तै तपाईँ भन्नु एउटा कोवलपुरको मान्छे काठमाडौँमा आएर स्वास्थ्य परीक्षण गर्नु पर्यो भने त्यसको हालत के हुन्छ भन्दा आउन जाने 20-22 हजार रुपियाँ पैसा खर्च हुन्छ। स्वास्थ्य परीक्षण गर्ने बित्तिकै भिसा लाग्छ भन्ने ग्यारेन्टी पनि छैन। स्वास्थ्य परीक्षण गरिसकेपछि त्यसको रिजल्ट चाहिँ तपाईँको चाहिँ पोजिटिभै आउँछ भन्ने छैन, होइन? फेल पनि हुनसक्छ। अब त्यो भइसकेपछि के हो त उसको 20-22 हजार रुपियाँ पैसा त्यतिकै जाने भयो। यहाँ आएर फेरि अर्कोतिर 4500मा हुने स्वास्थ्य परीक्षणलाई 8,000 रुपियाँ पैसा लगभग तिर्नु परिरहेको अवस्था छ भनेपछि 28-30 हजार त बिचरा त्यो गरिब मान्छेको त त्यतिकै गयो। जब राज्यको नीति भनेको फ्री भिसा फ्री टिकट छ, बिना लगानी जिरो कस्टमा मान्छेहरू विदेश जान पाउनुपर्छ भन्ने राज्यको चाहिँ नीति छ। त्यही राज्यले ठुलो यो चाहिँ यो ब्रह्मलुट हुँदाखेरि हेरेर बसिरहेको छ। यो कुरा हामी चाहिँ ती जाने कामदारहरूलाई पनि हामी बताउँछौँ र मलेसियामा गएर कमाउने पैसादेखि लिएर यहाँ हुने ठगीका कुराहरूदेखि लिएर सबै कुराहरू हामी बताउँछौँ र चाहिँ अब यही ढङ्गले ब्रह्मलुट गएर पहिले नै नेपाली कामदारहरूलाई ठगेर पठाउने हो भने हामी नेपाली कामदारहरूलाई विदेश नजानको, मलेसिया चाहिँ स्पेसली नजानको लागि आग्रह गर्छौँ हामी। तर त्यति हुँदा हुँदै पनि उहाँहरू जान जानुहुन्छ त्यो थाहा छ हामीलाई, होइन? त्यो विभिन्न लाभ प्रलोभनमा परेर जानुहुन्छ। त्यति हुँदाहुँदै त्यसो गर्नुभयो भने अझै पनि हामी के भने अब हामी सडक आन्दोलनतिर लाग्छौँ। हामी मिडियाहरूलाई चाहिँ यो विषयमा जानकारीहरू गराउँछौँ कि यो चेतना जगाउनको लागि हामीहरू भरमग्दुर प्रयास गर्छौँ, सडक आन्दोलन गर्छौँ, मिडियामा गएर बोल्छौँ, अन्य कामहरू हामीले जे गर्न सक्छौँ यो चाहिँ यो विषयको इन्फर्मेसन चाहिँ पास गराउनको लागि हामीले विभिन्न कार्यक्रमहरू अब चाहिँ तय गर्छौँ। अब यहाँले कार्यक्रम पनि गर्नुहुन्छ, होइन? सम्बन्धित जुन व्यक्ति छ त्यो वैदेशिक रोजगारमा जान चाहने व्यक्ति छ उसलाई यहाँहरूले यो आफ्नो तर्फबाट बुझाउने काम पनि गर्नुहुन्छ। यति हुँदै पनि काम गर्न जाने मान्छेले त कामको खोजी गरिरहेछ, ऊ कहिले विदेश जाउँ भइरहेछ। अब तपाईँहरूको स्वास्थ्य संस्थामा गएर परीक्षण गरौँ, तपाईँहरूकोबाट गरेको स्वास्थ्य परीक्षणले भिसा लाग्दैन अनि बाध्य भएर फेरि त्यही 39वटै संस्थाको जुनमा गएर पनि अहिले लाग्छ। हेर्नु यहाँ अर्को समस्या यही हो, अहिले तपाईँको मलेसिया जाने कामदारहरूको स्वास्थ्य परीक्षण हामी यो सूचीकृत स्वास्थ्य संस्थाहरूले गरेको खण्डमा भिसा लाग्छ, तर यिनीहरूले भ्रम के तुल्याइरहेछन् भने लाग्दैन भनेर भ्रम तुल्याइरहेछ। अब त्यो चिर्न पर्यो नि त, यहाँ त्यो चिर्न हामी अहिले पसल राख्ने तपाईँहरूको प्रयास छ। तपाईँहरूले 217वटा पसल खोल्नु भएको छ, होइन? सहमतिमा 217वटा पसल खोल्नु भएको छ। अब 217वटा पसल मध्ये कुनै पनि पसलमा जाने अधिकार त सबैलाई होला, मेरैमा आइज भन्ने त छैन। हामी त्यसो भन्दैनौँ, त्यही त भनिरहेको छौँ हामी 217वटामा जहाँ जानुपर्छ। तर अब यो सिन्डिकेटको अन्त हुनु पर्यो भन्ने हाम्रो पहिलो माग हो, होइन? अब यसलाई चाहिँ हामी अझै मैले प्लस गरेँ, वैदेशिक रोजगार व्यवसायीहरू साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामी चाहिँ यो विषयमा जानकारी गराउँछौँ, सहकार्य गर्नको लागि आग्रह गर्छौँ र अझै पनि तपाईँको स्वास्थ्य मन्त्रालय लगायत श्रम मन्त्रालयलाई पनि हामी अझै पनि आग्रह गर्ने पक्षमै छौँ। कोसिस गर्छौँ हामीहरू कि मलेसियन सरकारले यसलाई खारेज गरिसक्यो, तपाईँ यसलाई किन मान्यता दिइराख्नु भएको छ? यो सक्यो हटो सबै सूचीकृत संस्थाहरूबाट चाहिँ स्वास्थ्य परीक्षण गर भनेर तपाईँ किन भन्न सक्नुहुन्न? ती गरेका स्वास्थ्य परीक्षण गरेका संस्थाहरूबाट स्वास्थ्य परीक्षण गरेपछि भिसा लागेन भने त्यसको जिम्मेवारी श्रम मन्त्रालयले लिनुपर्ने हो कि होइन? जब तपाईँले सूचीकृत गर्नु भएको छ बाबा, तपाईँ आफै भन्दै हुनुहुन्छ कि ल तपाईँले गरेको स्वास्थ्य परीक्षण ठिक हुन्छ, तपाईँ मापदण्ड पुरा गरेको नेपाल सरकारले सूचित गरेको संस्था हो, विदेश जाने कामदारको स्वास्थ्य परीक्षण गर्नको लागि तपाईँ अथोराइज हुनुहुन्छ भनेर तपाईँ आफै भन्दै हुनुहुन्छ सरकारको तर्फबाट। अनि त्यो सम्बन्धित स्वास्थ्य संस्थाले स्वास्थ्य परीक्षण गरेपछि अब विदेश जाँदा भिसा लाग्दैन कि क्या हो तिमीहरूकोबाट गरेर भन्नुहुन्छ भने तपाईँ कति तपाईँको चाहिँ इरेस्पोन्सिबल मान्छे हो, होइन? कति चाहिँ तपाईँले चाहिँ गैर कानुनी ढङ्गले चाहिँ कुराहरू गरिराख्नु भएको छ। सरकारले तोकिदिएको नैतिकता पनि हेर्नु पर्यो। सरकारको मापदण्ड अनुरूप 217वटा स्वास्थ्य संस्था चाहिँ यसमा सक्षम छन्, त्यो भिसा नलाग्ने कुरै हुँदैन, होइन? तर त्यहाँ चाहिँ प्रलोभन के देखाइदिएको छ भने यसबाट गयो भने भिसा लाग्दैन भनेर डर त्रास देखाइयो। हिजोका दिनमा त्यसै गरियो। अनि
ती विभिन्न अझै 5 वटा मलेसियाको लागि त 5 वटा अरू चाहिँ संस्थाहरू थिए स्वास्थ्य परीक्षण गर्नुभन्दा अगाडि ती 5 वटा चाहिँ संस्थाहरू, त्यसलाई मैले ढाट भन्ने गर्थेँ, ती ढाटहरू क्रस गर्नुपर्ने र हरेक ढाटमा 3000-4000 रुपियाँ पैसा त्यो गरिब कामदारले दिँदै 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 गएर बल्ल स्वास्थ्य परीक्षण गर्न पाउने त्यस्तो खालको चक्रव्यूह रचिएको थियो त्यहाँ। हामीसँग समय सकिएको जानकारी आएको छ यहाँको यो महत्त्वपूर्ण समय विचारको लागि र यहाँलाई परेको समस्या सम्बोधन चाँडै होस् भन्ने हाम्रो पनि सम्बन्धित निकायमा ध्यान आकृष्ट गर्न चाहन्छौँ र यहाँले वैदेशिक रोजगारमा जाने व्यक्तिहरूले सर्वसुलभ रूपमा चाहिँ शुल्क तिरेर विदेशमा काम गर्ने वातावरण बनाउनको लागि यहाँको जुन अभियान छ यो अभियान सफल होस्, हाम्रो शुभकामना छ। यहाँलाई पनि मेरा आफ्ना कुराहरू आएर राख्ने मौका दिनुभयो। सबै नेपाली जनताहरू जो युवाहरू छन् भनौँ न, खास गरी विदेशमा कामको लागि एउटा आफ्नो सुनौलो भविष्य बनाउनको लागि जानुहुन्छ, ती व्यक्तित्वहरूलाई नेपालबाटै ठगिने खालको वातावरण नबनाइयोस् भनेर सरकारको ध्यान आकर्षण गर्न चाहन्छु र ती व्यक्तिहरूलाई पनि प्रलोभनमा परेर नठगिनको लागि आग्रह गर्छु र त्यसको अभियानमा सबैलाई साथ दिनको लागि म विशेष आग्रह गर्छु। यहाँलाई धन्यवाद भन्छु। धन्यवाद। दर्शक, उहाँ हुन्थ्यो नेपाल मेडिकल व्यवसायी सङ्घका अध्यक्ष सीताराम रेग्मी र वैदेशिक रोजगारमा जाने व्यक्तिहरूमाथि भइरहेको यो शोषणको विषयमा र एउटा सिन्डिकेट को प्रसङ्गमा जसरी 39वटा संस्थाले मात्रै स्वास्थ्य परीक्षण गरिरहेका छन् र जसरी सूचीकृतमा परेका 217वटै संस्थाले यो स्वास्थ्य परीक्षणको काम गर्न पाउनुपर्छ भन्ने उहाँहरूको माग रहेको छ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।